फिलिप्पीको पत्रबाट त्यसको 2 अध्याय 12 पददेखि 18 पदसम्म हेर्नेछौँ। फिलिप्पी को पत्र त्यसको 2 अध्याय 12 पददेखि 18 पदसम्म हेर्नेछौँ। म तपाईहरुको लागि पढिदिन्छु। फिलिप्पी 2 अध्यायको 12 पद 12 पददेखि 18 पदसम्म पढ्छु। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैं चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूं। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। केही समय अगाडि मैले हाम्रो मण्डलीमा एडीसी मण्डलीमा चाहिँ फिलिप्पीको पत्रबाट मैले वचन प्रचार गरेको थिएँ। अनि आज एक किसिमले भन्ने हो भने त्यो पहिलो भाग थियो भने आजको वचन चाहिँ दोस्रो भाग हो। यसै कारणले गर्दाखेरि अब त्यसमा कतिजना उपस्थित हुनुहुन्थ्यो, कतिजना उपस्थित हुनुहुन्थेन, त्यही भएको कारणले मैले एकपल्ट त्यो दिन चाहिँ के वचन प्रचार गरेँ भन्ने कुराको एउटा सारांश म तपाईहरुको बीचमा चाहिँ दिन चाहन्छु। के कुरा उस्तै छ भन्ने कुराहरू चाहिँ मैले एक प्रकारले तुलना गरेर परमेश्वरको वचन चाहिँ तपाईहरुको बीचमा चाहिँ लिएर आएको थिएँ। अनि फिलिप्पीको मण्डली र हाम्रो एडीसी मण्डलीलाई तुलना गर्दाखेरि यहाँ मैले 4वटा कुराहरू नोटिस गरेँ। 4वटा कुराहरू चाहिँ मैले अवलोकन अथवा मैले पत्तो लगाएँ। पहिलो कुरा चाहिँ यो मण्डली एडीसी मण्डली र फिलिप्पीको मण्डली पनि पवित्र आत्माको अगुवाईद्वारा स्थापना भएको मण्डली फिलिप्पीको मण्डली थियो र यो एडीसी मण्डली पनि परमेश्वरको आत्मा पवित्र आत्माको अगुवाईमा स्थापना भएको मण्डली हो। अब फिलिप्पीको पत्र माफ गर्नुहोस्, प्रेरितको पुस्तक त्यसको 16 अध्याय तपाईले पढ्नु भयो भने, हामी अहिले पल्टाउँदैनौँ, जस्ट तपाईले पछि कुनै समयमा पढ्न सक्नुहुन्छ। प्रेरित 16 अध्याय पढ्नु भयो भनेदेखि प्रेरित 16 अध्यायमा चाहिँ फिलिप्पीको मण्डली कसरी सुरु भयो भन्ने कुराहरू त्यहाँनिर तपाईले पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ के सन्दर्भ अथवा के कुरा छ भन्दाखेरि पावल चाहिँ वास्तवमा एसियामा मात्रै, अनि विशेष गरिकन एसिया माइनरमा मात्रै चाहिँ उनले सुसमाचार प्रचार गर्ने काम, मण्डली स्थापना गर्ने काम गरिरहेका थिए। अनि पवित्र आत्माले, येशूको आत्माले, पवित्र आत्माले चाहिँ उनलाई चाहिँ त्यहाँ जानबाट रोक्नुभयो। अनि त्यसपछि म्याकेडोनिया बाट चाहिँ उनले दर्शन पाएर चाहिँ म्याकेडोनिया जानुस् अथवा म्याकेडोनिया आउनुस् भन्ने प्रकारको दर्शन पाएर उनी चाहिँ म्याकेडोनिया अर्थात् उनी चाहिँ युरोपतिर जाँदछन्। अनि त्यहाँ हामी देख्दछौँ कि मण्डलीमा एउटा सुरुको मण्डलीमा एउटा ठुलो परिवर्तन आएको। एसिया माइनर, एसियामा मात्रै सीमित नभएर अब चाहिँ मण्डली पश्चिमेली देश युरोपतिर बढ्दै गएको हामी देख्दछौँ। अनि युरोपमा म्याकेडोनियामा पनि पहिलो सहरमा चाहिँ फिलिप्पीको सहरमा चाहिँ पावल चाहिँ पुग्दछ। अनि त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ अगुवाई गरेर चाहिँ पावललाई त्यतातिर लगेको कुराहरू हामी त्यहाँनिर 16 अध्यायमा, प्रेरित 16 अध्यायमा हामी पढ्दछौँ। अनि त्यसको तुलना मैले गर्दै थिएँ कि यहाँ पनि हाम्रो भाइ तिमोथी कसरी उहाँ चाहिँ बेंगलोरसम्म आउनुभयो। अनि उहाँ वास्तवमा एक किसिमले भन्ने हो भने भारत विरोधी व्यक्ति हो हैन। सुरुमा प्रभुलाई पाउनुभन्दा अगाडि वा सुरुको दिनहरूमा
तर त्यस पछाडि पवित्र आत्माले उहाँलाई अगुवाई गर्नुभयो अनि त्यसपछि उहाँ नजान चाहेको ठाउँमा भाषा चाहिँ बोल्न नपरोस् भन्ने ठाउँमा, त्यो भाषा बोल्न नपरोस् भन्ने ठाउँमा चाहिँ परमेश्वरको आत्माले चाहिँ उहाँलाई डोर्याएर यस ठाउँमा ल्याउनु भयो र त्यस पछाडि मण्डली सुरु भयो। दोस्रो समानता चाहिँ हामी देख्दछौँ कि फिलिप्पीको मण्डली पनि एउटा सहरमा स्थापना भएको मण्डली थियो भनेदेखि यो अगापे डिसाइपल चर्च पनि चाहिँ एउटा सहरमा, एउटा प्रमुख सहरमा, भारतको एउटा प्रमुख सहरमा चाहिँ स्थापना भएको मण्डली हो। तेस्रो कुरा चाहिँ फिलिप्पीको मण्डली चाहिँ जसरी अरू ठाउँहरूमा मण्डली पावलले सुरु गरे, सभा घरबाट चाहिँ उनले सुरु गरेका छन्। सभा घरमा पावल चाहिँ गएको, कुनै ठाउँमा पावल र बर्नबास, कुनै ठाउँमा पावल र तिमोथी गएको, अनि त्यसपछि ती ठाउँहरूमा चाहिँ मानिसहरूलाई सभा घरमा चाहिँ पावलले बहस गरेर, धर्मशास्त्रबाट वचन पढेर बहस गरेर त्यसरी चाहिँ मण्डलीको सुरुवात भएको छ। तर त्यसको उल्टो भनौँ अथवा त्यससँग मेल नखाने गरिकन फिलिप्पीको मण्डली स्थापना भएको छ। फिलिप्पीको मण्डली चाहिँ कुन ठाउँमा स्थापना भएको छ भन्दाखेरि प्रार्थना गर्नको लागि भेला भएको ठाउँमा, मानिसहरू चाहिँ त्यो ठाउँमा प्रार्थना गर्नको लागि भेला हुन्थे अरे। त्यो ठाउँबाट चाहिँ मण्डली स्थापना भएको छ। अनि त्यो ठाउँमा चाहिँ प्रार्थना गर्ने ठाउँमा चाहिँ लिडिया पनि त्यहाँनिर पुगेको हुन्छ अथवा लिडिया पनि हुन्छ। अनि लिडियालाई सुसमाचार सुनाइन्छ अनि लिडियाको परिवारले अथवा लिडियाले भनौँ र अरू त्यहाँको स्त्रीहरूले चाहिँ मण्डली विश्वास गर्दछन् र मण्डली स्थापना हुन्छ। र यसरी हामी देख्दछौँ कि प्रार्थनाबाट चाहिँ फिलिप्पीको मण्डली सुरु भएको थियो भने अगापे डिसाइपल चर्चमा पनि सुरुको दिनहरूमा होल नाइट प्रेयर गरिन्थ्यो। होल नाइट प्रेयरबाट धेरै मानिसहरू त्यो होल नाइट प्रेयरमा आबद्ध भयो र त्यसरी चाहिँ मण्डली वृद्धि हुने काम चाहिँ भयो। सुरुको दिनहरूमा अगापे डिसाइपल चर्चको इतिहासलाई हेर्दाखेरि चाहिँ प्रार्थनाद्वारा चाहिँ सुरु भएको अथवा प्रार्थना गर्ने मानिसहरूको समूहद्वारा चाहिँ सुरु भएको मण्डली हो। चौथो कुरा, मण्डलीमा चाहिँ धेरै स्त्रीहरू छन्, धेरै स्त्रीहरूको भूमिका छ, स्त्रीहरूको सहभागिता छ, स्त्रीहरूको नेतृत्व छ। अनि फिलिप्पीको मण्डलीमा हामी त्यो कुराहरू देख्छौँ। जस्तै फिलिप्पीको मण्डलीमा सुरुमा कन्भर्ट हुने व्यक्ति नै एउटा महिला थिइन्, हैन, लिडिया थिइन्। लिडियाद्वारा चाहिँ त्यो मण्डली सुरु भएको हो। अनि त्यसै गरिकन त्यहाँ चाहिँ एउटा कमारी स्त्रीको कुरा छ। यो कुरा तपाईले प्रेरित 16 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ एउटा कमारी स्त्री अथवा एउटा कमारी केटी, एउटा कमारी ठिठी छ त्यहाँनिर। अनि एउटा स्त्री, अर्को एउटा स्त्री त्यहाँ छ। त्यसपछि फिलिप्पी 4 अध्यायमा पढ्नुभयो भने पावलले इयुदिया र सुन्थुके भन्ने दुईजना स्त्रीहरूको नाम लिँदछन्। तिनीहरू लिडरशिप पोजिसनमा थिए। लिडरशिप पोजिसनमा चाहिँ फिलिप्पीको मण्डलीमा चाहिँ महिलाहरू थिए भन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि हामी देख्दछौँ थुप्रै महिलाहरूको कन्ट्रिब्युसन, योगदान, थुप्रै महिलाहरूको नेतृत्व, महिलाहरूले नेतृत्व दिने काम चाहिँ फिलिप्पीको मण्डलीमा गरेको हामी पाउँदछौँ। अनि पक्कै पनि यो मण्डलीमा पनि हामी देख्दछौँ कि दिदीबहिनीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, हैन। दिदीबहिनीहरूको भूमिका एकदमै धेरै छ। यहाँ अहिले मैले जोडिएकोमा पनि म धेरैजना दिदीबहिनीहरू देख्दछु। अनि दिदीबहिनीहरूद्वारा चाहिँ यो मण्डलीलाई चाहिँ वृद्धि गर्ने काम, यो मण्डलीलाई बलियो बनाउने काम अनि सुरुको दिनमा अनि पक्कै पनि मैले पक्कै पनि भन्नै पर्ने हुन्छ, हाम्रो पास्टर नि बहिनी शान्ताको ठुलो योगदान छ। मैले सुन्दै थिएँ कसरी उहाँ चाहिँ सुरुको दिनहरूमा विभिन्न ठाउँहरूमा गएर श्रीमान सँगसँगै गएर, भाइ सँगसँगै गएर चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउने काम अनि धेरै प्रार्थना गर्ने काम चाहिँ उहाँले गर्नुहुन्थ्यो। त्यो लगायत अरू धेरै दिदी बहिनीहरू चाहिँ यो मण्डलीको जगको रूपमा, यो मण्डलीलाई स्थापना गर्ने व्यक्तिको रूपमा, यो मण्डलीलाई सुरु गर्ने, यो मण्डलीलाई वृद्धि गर्ने दिदी बहिनीहरू हुनुहुन्छ। अनि यो मण्डलीलाई परमेश्वरले उहाँको योजनामा चाहिँ सुरु गर्नुभएको छ, वृद्धि गर्दै हुनुहुन्छ र परमेश्वरले यो मण्डलीलाई बलियो बनाउँदै हुनुहुन्छ। तर त्यो फिलिप्पीको मण्डलीमा चाहिँ चुनौतीहरू पनि छन्।
त्यो कुरा चाहिँ हामीले गएको मैले बोलेको वचनमा मैले भन्दै थिएँ, मैले प्रचार चाहिँ गर्दै थिएँ कि त्यो चुनौतीहरूको बारेमा चाहिँ तपाईले फिलिप्पी 2 अध्यायको 1 देखि 11 पदसम्ममा पाउनुहुन्छ। के चुनौतीहरू छन् है मण्डलीमा चाहिँ, विशेष गरिकन त्यहाँ चाहिँ एकताको कुरो चाहिँ छ, अथवा मण्डलीमा चाहिँ त्यहाँ चाहिँ फिलिप्पीको मण्डलीमा चाहिँ मतभेदको कुरा छ, फिलिप्पीको मण्डलीमा चाहिँ मतभिन्नताको कुरा छ, फिलिप्पीको मण्डलीमा चाहिँ बेमेलको कुरा छ। त्यो चाहिँ मण्डलीको चुनौती हो। त्यो मण्डलीको चुनौतीलाई चाहिँ फिलिप्पीको मण्डलीले चाहिँ एड्रेस गर्नुपर्ने छ, त्यसलाई चाहिँ मण्डलीले सामना गर्नुपर्ने छ। त्यो चुनौतीको कुराहरू हामी फिलिप्पी 2 अध्यायमा पाउँछौँ भनेदेखि फिलिप्पी 2 अध्यायमा चुनौती मात्रै होइन तर एकताको सम्भावनाहरू पनि हामी पाउँछौँ। दुईटै कुरा, एकताको सम्भावनाहरू पनि हामी त्यहाँ पाउँदछौँ। कसरी चाहिँ मण्डली चाहिँ एक भएर जान सक्छ, मण्डलीलाई एक बनाउने आधारहरू पनि छन्, मण्डलीलाई चाहिँ एउटै बनाएर लैजाने चाहिँ सम्भावनाहरू पनि छन् भन्ने कुरा पावलले गरेको छ। जस्तै उदाहरणको लागि म तपाईलाई भन्छु, यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा छ भने, पवित्र आत्माको केही संगति छ भने, 2 अध्यायको 1 पददेखि पढ्दैछु म, र वा केही स्नेह र सहानुभूति छ भने, अब यो कुरा त छ नि मण्डलीमा, हैन र? यो कुराहरू हुनुपर्छ, यो कुराहरू छ, यो कुराहरू एकताको सम्भावनाहरू, र यो कुराहरू छ भने चाहिँ हामी एउटै हुन सक्छौं भन्ने कुरा चाहिँ पावलले गर्दैछन्। र पावलले त्यहाँ चाहिँ मण्डलीमा चाहिँ बेमेल, मण्डलीमा चाहिँ मेलमिलाप नभएको, मण्डलीमा चाहिँ एकता नभएको कुराहरू चाहिँ पावलले त्यहाँ गर्दछन्, तर त्यो एकताको लागि सम्भावना छ भन्ने कुरा पावलले गर्दैछन्। अब त्यसको साथसाथै चुनौती, एकताको लागि चुनौती के छ भनेर पढ्दै गर्दाखेरि हामी त्यहाँ 3 पदमा विशेष गरिकन हेर्नुभयो भने, 3 पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ स्वार्थ वा अहंकारले केही नगर। मण्डलीमा यदि मण्डलीका विश्वासीहरूले, मण्डलीका अगुवाजनहरूले स्वार्थमा, आफ्नो स्वार्थमा केही कुराहरू गर्दछन् भने त्यो एकता चाहिँ भङ्ग हुँदछ। त्यो त्यहाँ चाहिँ मेलमिलापको अवस्था हुँदैन, त्यहाँ चाहिँ बेमेलका कुराहरू आउँदछन्, मतभिन्नताका कुराहरू आउँदछन्, र अहंकारमा, हैन, अहंकारमा भन्ने मतलब घमण्डमा कसैले केही गर्दछ भनेदेखि फेरि एकता चाहिँ भङ्ग हुने सम्भावना। त्यसकारण एकताका चुनौतीहरू पनि हामी त्यहाँनिर देख्दछौँ। एकताका सम्भावनाहरू मात्र होइन तर एकताका चुनौतीहरू पनि देख्दछौँ। अनि त्यस पछाडि तल आएर 6 पददेखि तलतिर पढ्नु भयो भने, 2 अध्यायको 6 पददेखि तलतिर पढ्नु भयो भनेदेखि त्यहाँ चाहिँ एउटा चाहिँ सुरुको दिनहरूमा क्रिस्चियनहरूले गाउने एउटा भजन चाहिँ त्यहाँ छ। त्यो चाहिँ भजन हो। 6 पददेखि लिएर 11 पद जुन छ त्यो चाहिँ भजन हो। सुरुको दिनमा चाहिँ क्रिस्चियन मण्डलीमा चाहिँ यो भजन गाइन्थ्यो। अनि यो भजनमा चाहिँ के छ भन्दाखेरि यो भजनमा चाहिँ ख्रिस्ट येशूलाई चाहिँ उचालिएको छ। ख्रिस्ट येशूलाई चाहिँ उचालिएको छ र ख्रिस्ट येशूको बारेमा चाहिँ यो भजनमा छ कि कसरी ख्रिस्ट येशू चाहिँ कसरी चाहिँ मानव भएर आउनुभयो, कसरी उहाँ नम्र हुनुभयो, र ख्रिस्ट येशूको जीवन, ख्रिस्ट येशूको मृत्यु, ख्रिस्ट येशूको पुनरुत्थान र ख्रिस्ट येशूको अन्तिम प्रभुत्व कसरी उहाँले चाहिँ सारा संसारमाथि चाहिँ राज्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ ख्रिस्ट येशूको बारेमा चाहिँ यो एउटा हिम हो, क्रिस्टोलोजिकल हिम भनेर भन्छ। ख्रिस्ट येशूको चाहिँ एउटा गीत हो अथवा यो भजन हो। अनि त्यो चाहिँ हाम्रो आधार हुनु पर्दछ। ख्रिस्ट येशूको जीवनद्वारा चाहिँ, ख्रिस्ट येशूले गर्नुभएको कामद्वारा चाहिँ हामी चाहिँ एक हुन सक्छौं भन्ने कुरा चाहिँ पावलले फेरि पनि गर्दछ। र अब त्यस कुरालाई आधार मानेर, अब यो त ख्रिस्ट येशूको जीवन, ख्रिस्ट येशूको मृत्यु, ख्रिस्ट येशूको पुनरुत्थान र ख्रिस्ट येशूको अन्तिममा सबै कुरामाथि उहाँको अधिकार भन्ने कुराहरूलाई आधार मानेर, त्यसलाई चाहिँ सिद्धान्त मानेर पावलले चाहिँ अब चाहिँ तल आएर के भन्छ, 12 पदमा हेर्नुभयो भने यस कारण भन्छ है। यस कारण भनेको त माथिसँग कनेक्सन छ। माथि हामीले जे जति सैद्धान्तिक कुराहरू सिक्यौं, सुन्यौं, त्यो चाहिँ अब व्यवहारमा लागू गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउनु पर्छ। यसकारणले यो पुरै खण्डलाई चाहिँ मैले टाइटल दिएको छु मेलमिलापको मण्डली।
हैन, मेल मिलापको मण्डली। त्यसकारण आज हामीले थप कुराहरू जे जति सुन्ने छौं त्यो चाहिँ मेल मिलापको मण्डलीको बारेमा हुनेछ। तपाईले देख्न सक्नुहुन्छ कि वास्तवमा हामीले जतिसुकै बाहिरतिर काम गरे पनि, हामीले मण्डलीले मिलेर जतिसुकै ठुलो कामहरू गरे पनि, हामीले धेरैभन्दा धेरै मण्डली स्थापना गरे पनि, हामीले धेरैभन्दा धेरै मानिसहरूलाई सुसमाचार सुनाए तापनि, यदि हामी चाहिँ मेलमिलापमा रहन सक्दैनौँ भने हाम्रो मण्डली चाहिँ बताभुङ्ग भएर जान्छ। हामीलाई बाहिर जान भन्दा अगाडि हाम्रो भित्र नै बलियो बनाउन चाहिँ एकदम जरुरी छ। हामी बाहिर गएर मिसनको काम गर्नुभन्दा अगाडि हाम्रो बीचमा चाहिँ मेलमिलाप हुनु चाहिँ एकदमै जरुरी छ। यो प्रकारको अवस्थामा चाहिँ परमेश्वरको वचनले हामीलाई चाहिँ के भन्छ त? पावलले चाहिँ के भन्दछ त? पावलले चाहिँ एकदमै चाहेको कुरा चाहिँ, पावलले यो मण्डलीबाट चाहेको कुरा चाहिँ के छ त भन्दाखेरि, पावलले यो मण्डलीबाट चाहेको कुरा चाहिँ 27 पदमा छ। 27 पदको अन्तिममा, 1 अध्यायको 27 पद, त्यसको अन्तिम खण्डमा हेर्नुभयो भनेदेखि 21 माफ गर्नुहोस्, 1 अध्यायको 27 पद त्यसको अन्तिम खण्डमा हेर्नुभयो भनेदेखि पावलले के भन्छ भन्दाखेरि, म तिमीहरूका बारेमा, बीचबाट मैले पढेँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु। के कुरा सुन्न चाहन्छु? कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछ। अन्तिम हाम्रो लक्ष्य, हाम्रो मण्डलीको अन्तिम लक्ष्य भनेको चाहिँ हामीले चाहिँ बाहिर संसारमा गएर परमेश्वरको जुन मिसन हामीलाई दिएको छ त्यो मिसन चाहिँ पूरा गर्नुपर्ने छ। त्यो मिसन चाहिँ के हो त भन्दाखेरि, गएर सारा जातिका मानिसहरूलाई चेला बनाऊ। हाम्रो मिसनको म्यान्डेट चाहिँ त्यो हो। परमेश्वरले हामीलाई, मण्डलीलाई दिनुभएको म्यान्डेट चाहिँ गएर सारा जातिका मानिसहरूलाई चेला बनाऊ। एउटै मनका नभइकन त्यो गर्न सकिँदैन। मण्डलीमा मेलमिलाप भएन भनेदेखि त्यो गर्न सकिँदैन। मण्डलीमा हो सबैको विचारहरू एउटै हुन्छन् भन्न खोजेको होइन है, सबैको विचारहरू एउटै हुन्छन् भन्न खोजेको होइन, तर लक्ष्यमा, दर्शनमा हैन हामी एउटै हुन सकेनौँ भनेदेखि हाम्रो उद्देश्य, हाम्रो लक्ष्य र परमेश्वरले हामीलाई दिनुभएको मिसन चाहिँ हामी पूरा गर्न सक्दैनौँ। र त्यसै कारणले गर्दाखेरि पावलले यति धेरै जोड दिँदैछ। पावलले चाहिँ मण्डली भित्रका कुराहरूलाई जोड दिँदैछ। पावलले चाहिँ भित्रकै कुराहरूमा मेलमिलाप होस् भनेर भन्दैछ। अनि यही कारणले गर्दाखेरि पावलले चाहिँ अब चाहिँ माथि 2 अध्यायको 6 देखि 11 पदमा चाहिँ पावलले चाहिँ येशू ख्रीष्टले कसरी चाहिँ आज्ञा पालन गर्नुभयो, येशू ख्रीष्टको लागि पनि परमेश्वरको आज्ञा पालन गर्नु र क्रुससम्म जानु चाहिँ सजिलो कुरो थिएन। आज्ञा पालन गर्नु चाहिँ सजिलो कुरो थिएन, तर उहाँले चाहिँ आज्ञा पालन गर्नुभयो भन्ने कुरालाई पावलले अब यहाँ जोड्दैछ। हेर्नुहोस् त, तल आएर के भन्छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, गर्दै आएका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसा आज्ञा पालन गर। पहिलो कुरा है, पहिलो कुरा चाहिँ फिलिप्पीको मण्डलीलाई पावलले भन्दैछ कि आज्ञा पालन गर। आज्ञा पालन गर्ने चाहिँ हुनु पर्यो। परमेश्वरको आज्ञा पालन नगर्ने मण्डलीमा चाहिँ कहिले पनि मेलमिलाप आउँदैन। हामीले शीर्षकमा भनिसक्यौं मेलमिलापको मण्डली भनेर भनिसक्यौं हैन। मेलमिलापको मण्डली हुनको लागि चाहिँ आज्ञा पालन गर्ने विश्वासीहरू हुनुपर्छ। अनि विश्वासीहरू हुनु मात्रै होइन, आज्ञा पालन गर्ने विश्वासी हुने मात्रै होइन, आज्ञा पालन गर्ने विश्वासीहरू हामीले बनाउनु पर्छ। विशेष गरिकन हामी कतिजना यहाँ गोठालाहरू छौँ, हामी कतिजना यहाँ अगुवाहरू छौँ, म देख्दैछु पास्टर एल्डरहरू हुनुहुन्छ हैन। हाम्रो जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ मण्डलीमा चाहिँ विश्वासीहरूलाई आज्ञा पालन गर्ने विश्वासीहरू बनाउनु पर्छ। कसको आज्ञा पालन? मेरो आज्ञा पालन? मैले भनेको कुरा मान्ने विश्वासी बनाउने? मैले भनेको विश्वासी बनाउने कुरा यहाँ होइन, परमेश्वरको आज्ञा पालन गर्ने विश्वासीहरू बनाउनु पर्छ। कसरी त्यो काम गर्ने त? हामीले त्यो काम चाहिँ कसरी गर्ने त? बडो राम्रो कुरा पावलले यहाँ गर्दछ।
पावल प्रेरित भए तापनि पावलले यो मण्डली स्थापना गरेको भए तापनि हेर्नुहोस् त, पावलले यहाँ आफ्नो अधिकारको प्रयोग गर्दैन, पावलले आफ्नो शक्तिको प्रयोग पावलले यहाँनिर गर्दैन। तर पावलले चाहिँ उनीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको प्रेमद्वारा आज्ञा पालन गर्न सिकाउँछ। आज्ञा पालन गर भनेर भन्छ है। पहिलो कुरा तपाईले हेर्नुभयो भने मेरा प्रिय हो भनेको छ हैन, माई बिलोभेड भनेको छ। मेरा प्रिय हो भनेको मतलब चाहिँ उनीहरूलाई पावलले प्रिय भन्दैछ। किन प्रिय? किनभने पावलले उनीहरूलाई प्रेम गर्दछ। पावलले उनीहरूलाई किन प्रेम गर्दछ भन्दाखेरि परमेश्वरले पावललाई प्रेम गर्नुभएको छ। भनेपछि मण्डलीमा हामीले विश्वासीहरूलाई अथवा हामीहरू आज्ञा पालन गर्ने हुनुपर्दछ। हामी कसैको करकापमा परेर कसैले भनेको कारणले अथवा कसैको डर धम्की त्रासले होइन, परमेश्वरको प्रेमद्वारा हामी चाहिँ आज्ञा पालन गर्ने आज्ञाकारी विश्वासीहरू हुनुपर्दछ। अनि हामी सिकाउनेहरूले पनि, हामी अगुवाई गर्नेहरूले पनि, यहाँ घरेलु संगतिको अगुवा हुनुहुन्छ, यहाँ एल्डरहरू हुनुहुन्छ, यहाँ डिक्कनहरू हुनुहुन्छ हैन, पास्टरहरू हुनुहुन्छ। हामीहरूले चाहिँ हाम्रा विश्वासीहरूलाई चाहिँ हाम्रो उपस्थितिमा मात्र होइन तर हाम्रो अनुपस्थितिमा पनि, हामी नहुँदाखेरि पनि परमेश्वरको प्रेमद्वारा चाहिँ उनीहरूलाई आज्ञा पालन गर्ने चाहिँ बनाउनु पर्दछ। अब हाम्रो उपस्थितिमा मात्रै विश्वासीहरूले चाहिँ आज्ञा पालन गर्दछ भनेदेखि मलाई लाग्दछ त्यो चाहिँ हेल्दी चर्च होइन, स्वस्थ मण्डली होइन। हाम्रो उपस्थिति हुँदाखेरि, हामीलाई देख्दाखेरि, पास्टर र अगुवालाई देख्दाखेरि मात्रै विश्वासीहरूले पवित्र जीवन जिउँछन्, विश्वासीहरू चाहिँ आज्ञा पालन गर्छन् भने त्यो स्वस्थ मण्डली होइन। हामी नहुँदाखेरि, हामी टाढा हुँदाखेरि पनि हाम्रो विश्वासीहरूले, हामी विश्वासीहरूले पनि, हाम्रो पास्टर अगुवा अगाडि नहुँदाखेरि पनि, दुवैजनाको कुरा छ यहाँ। हामी विश्वासीहरूले पनि हाम्रो पास्टर अगुवा, हामीले देख्ने व्यक्तिहरू, मान्ने व्यक्तिहरू नहुँदाखेरि पनि हामी आज्ञाकारिताको जीवन जिउनु पर्यो। र हामी मण्डलीका पास्टर अगुवा, घरेलु संगतिको अगुवाहरूले पनि हाम्रो विश्वासीहरूलाई यस्तो बनाउनु पर्यो कि उनीहरू चाहिँ हाम्रो अनुपस्थितिमा पनि उनीहरूले परमेश्वरको आज्ञा पालन गरून्। र त्यो आज्ञा पालन गराउने तरिका चाहिँ मेरो शक्ति, मेरो बल, मेरो अधिकारको आधारमा होइन, त्यो चाहिँ परमेश्वरको प्रेमको आधारमा हुनु पर्यो। दोस्रो कुरा, विश्वासीहरूलाई भन्दैछ तिमीहरूले त सधैँ आज्ञा पालन गरेको छ। हेर्नुहोस् त कस्तो उत्साह दिँदैछ, प्रशंसा गर्दैछ। एक किसिमले भन्यो भने प्रशंसा हो। तिमीहरू त साँच्चै नै कति आज्ञा पालन गर्ने विश्वासीहरू हो, कति आज्ञा पालन तिमीहरूले गर्दैछौ, पहिलादेखि नै तिमीहरू गर्दैछौ भनेपछि अब यो उत्साहको कुराहरू जति बढी हामी दिँदछौँ हैन, विश्वासीहरूलाई जति बढी हामी उत्साहित गर्छौँ, उत्साहद्वारा चाहिँ आज्ञा पालन गराउने। अघि चाहिँ परमेश्वरको प्रेमद्वारा आज्ञा पालन गराउने भनेर भन्यौ, अहिले चाहिँ यो वचनले चाहिँ हामीलाई के भन्दैछ कि उत्साहद्वारा, विश्वासीहरूलाई प्रशंसाद्वारा चाहिँ आज्ञा पालन चाहिँ हामीले गराउनु पर्छ। र उनीहरूले अन्तमा गएर हरेक विश्वासीले चाहिँ व्यक्तिगत रूपमा, हामी भए पनि हामी नभए पनि, मण्डलीसँग उनीहरूको संगति हुनुपर्छ। कुनै कुनै बेलामा संगतिमा उनीहरू नभए पनि उनीहरूले आज्ञा पालन गर्नुपर्छ हैन। उनीहरू चाहिँ मण्डलीको संगतिमा आउँदा मात्रै आज्ञा पालन गर्ने होइन, तर रेस्टुरेन्टमा काम गर्दाखेरि पनि हैन, पार्लरमा काम गर्दाखेरि पनि, अरू ठाउँमा काम गर्दाखेरि पनि उनीहरूले आज्ञाकारिताको जीवन चाहिँ जिउनु पर्यो। अनि यो कुरा चाहिँ पावलले चाहिँ एकताको लागि चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ आज्ञाकारिताको जीवन भयो भने मात्रै हामी चाहिँ मेलमिलापमा रहन सक्छौं भन्ने कुरा चाहिँ पावलले भन्दछ। अब दोस्रो कुरा चाहिँ यहाँ तल आएर हेर्नुभयो भने, दोस्रो कुरा चाहिँ पावलले एकताको कुरा वा मेलमिलापको कुरा, म एकताको कुरामा भन्दा पनि म मेलमिलापको कुरा गर्दैछु। किनभने एकताको कुरा गर्दै जाँदाखेरि चाहिँ हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो मण्डलीमा एकता नै छैन भन्न अर्थ लाग्न सक्छ। तर त्यो भन्दा पनि मैले चाहिँ के कुरामा यहाँ जोड दिँदैछु भन्दाखेरि मेलमिलापको कुरामा जोड दिँदैछु। कतिचोटि चाहिँ हाम्रो मण्डलीमा चाहिँ एकदमै झगडै भएको नदेखिए पनि, बाहिर रूपमा झगडा भएको नदेखे पनि कति कुराहरूमा हाम्रो बीचमा एकदमै मनमुटाव भइरहेको हुन्छ, मेलमिलापका कुराहरू त्यति भएको हुँदैन। त्यो कुरालाई चाहिँ मैले जोड दिँदैछु।
र यहाँ दोस्रो कुरा, पहिलो कुरा आज्ञा पालन गर मेलमिलापको लागि भन्दैछ भने, दोस्रो कुरा पावलले चाहिँ मुक्तिको काम पूरा गर्न परिश्रम गर भनेर भन्दैछ। त्यो चाहिँ 12 पदको चाहिँ अन्तिम सेन्टेन्समा, अन्तिम वाक्यमा भन्दछ, मुक्तिको काम पूरा गर्न परिश्रम गर। अब त्यसको मतलब चाहिँ के हो त? अब यसो पढ्दै जाँदाखेरि मुक्तिको काम चाहिँ पूरा हामीले गर्ने त हैन, प्रश्न आउन सक्छ। के मुक्तिको काम चाहिँ हामीले परिश्रम गर्यौं भने, काम गर्यौं भने हाम्रो मुक्ति चाहिँ कम्प्लिट हुने हो त, पूरा हुने हो त? त्यसको मतलब त के हामीले काम गरेर मुक्ति चाहिँ कमाउन सकिने हो त? अब यो पदले चाहिँ के भनेको हो त? धेरैचोटि मान्छेहरू भ्रममा पर्छन्। त्यही भएर हामीले सन्दर्भमा हेर्नुपर्छ। कुनै पनि पदलाई चाहिँ सन्दर्भमा हेर्नुपर्छ। सन्दर्भ भन्दा बाहिर निकालेर यो कुरालाई हेर्यौं भने त्यसले हामीलाई अलमल्ल पार्न सक्छ। किनभने पावलले यही फिलिपीको पत्रमा, विशेष गरिकन एफिसीको पत्रमा मुक्ति चाहिँ हाम्रो कामद्वारा होइन, हामीले केही गरेर होइन, हामीले असल जीवन जिएर पनि मुक्ति पाउने होइन, हामीले परमेश्वरको इभन यतिसम्म कि हामीले परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दा पनि मुक्ति पाउने होइन हैन। मुक्ति त ख्रीष्ट येशूको मृत्यु पुनरुत्थान द्वारा हामीले मुक्ति पाइसकेका छौं। हामीले त्यसमाथि ख्रीष्ट येशूको बलिदान माथि चाहिँ बलिदानमा हामीले विश्वास गरेर मुक्ति पाएका छौं। यो कुरा चाहिँ मुक्ति चाहिँ हामीले पाइसकेको कुरा। यसकारणले गर्दाखेरि यसको लागि अब फेरि फिलिपीले किन परिश्रम गर्नु पर्यो त? पाउँदै नपाएको भए पो त्यो चाहिँ त्यसको लागि चाहिँ परिश्रम गर्नु पर्थ्यो त, पाइसकेको कुरो। अनि पावलले के भनेका हुन् त यो भन्ने कुरा चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। अनि त्यही भएर मैले अघि भनेको कुरा चाहिँ कन्टेक्स्टमा हेर्नुपर्छ, सन्दर्भमा हेर्नुपर्छ। यो सन्दर्भ के छ त? अघि नै हामीले भन्यौं मण्डलीमा बेमेल छ, मण्डलीमा मेलमिलाप छैन। मण्डलीको जुन दर्शन छ त्यो दर्शन चाहिँ मिसन हैन, सारा जातिका मानिसहरूलाई चेला बनाऊ भन्ने जुन येशू ख्रीष्टले म्यान्डेट दिएर जानुभयो, त्यसको निम्ति अहिले मण्डली भित्र नै कुरा काटाकाट, एकले अर्काको विरोध गर्ने कुराहरू चाहिँ भइरहेको छ, जुन चाहिँ तल आएर पनि तपाईले देख्नुहुन्छ गनगन गर्ने कुरा, वाद विवाद गर्ने कुराहरू मण्डलीमा छ। त्यसकारणले गर्दाखेरि पावलले चाहिँ यहाँ चाहिँ के भन्न खोजेका हुन् त भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सन्दर्भलाई हेर्दाखेरि पावलले चाहिँ यहाँ भन्न खोजेको कुरा चाहिँ, फिलिपीको मण्डलीलाई भन्न खोजेको कुरा चाहिँ, मण्डलीमा चाहिँ हामीले सामाजिक के भन्छ त्यसलाई, सद्भाव चाहिँ कायम राख्नुपर्छ। मण्डलीमा चाहिँ पावलले भन्न खोजेको कुरा चाहिँ यो तिमीहरूको सामाजिक भेदभाव राख्ने कामको लागि चाहिँ तिमीहरूले चाहिँ पुरा परिश्रम गर, पुरा परिश्रम गर। अनि बाइबलमा यो मुक्ति भन्ने शब्द चाहिँ विभिन्न ठाउँमा बेग्ला बेग्लै अर्थमा प्रयोग गरेको छ। एउटा मुक्ति त स्वाभाविक रूपमा आत्मिक कुराको अर्थ त्यसले दिँदछ है, तर कतिवटा ठाउँहरूमा मुक्तिको अर्थ चाहिँ सामाजिक रूपमा के भन्छ मेलमिलाप पनि हुन्छ। सामाजिक रूपमा मेलमिलाप पनि हुन्छ। त्यसले चाहिँ एउटा के भन्छ, त्यसले चाहिँ त्यो शब्दले चाहिँ एउटा सर्वाङ्गीन सिङ्गो भन्ने कुरा पनि बताउँदछ। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ पावलले प्रयोग गरेको यो शब्दको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ कि यहाँ चाहिँ हाम्रो व्यक्तिगत मुक्तिको कुरो गरेको होइन, सामाजिक रूपमा तिमीहरू चाहिँ होल हुनु पर्दछ। होल भने मतलब सिङ्गो हुनु पर्दछ। सामाजिक रूपमा तिमीहरू चाहिँ स्वस्थ हुनु पर्दछ हैन। किनभने हामी यदि सामाजिक रूपमा मण्डलीमा हाम्रो सम्बन्धमा हामी यदि स्वस्थ भएनौँ भने त्यो मण्डली स्वस्थ मण्डली हुँदैन। मण्डली स्वस्थ हुनको लागि, मण्डली हेल्दी हुनको लागि, मण्डली होल WHOLE होल पूर्ण हुनको लागि, सिङ्गो हुनको लागि चाहिँ हाम्रो एक अर्कासँगको सम्बन्ध चाहिँ राम्रो हुनु पर्दछ। अनि दोस्रो अर्थ पनि छ। पहिलो अर्थ त्यो हो भनेदेखि पावलले यहाँनिर दोस्रो अर्थ चाहिँ के रूपमा प्रयोग गर्दैछन् भन्दाखेरि, हामी चाहिँ भविष्यमा हाम्रो मुक्ति, हाम्रो उद्धार चाहिँ भविष्यमा हामीले हाम्रो मुक्ति, हाम्रो उद्धार चाहिँ भविष्यमा पूर्ण हुनेछ हैन। हाम्रो मुक्ति, हाम्रो उद्धार चाहिँ भविष्यमा हामीले मुक्ति पाइसकेका छौं र हाम्रो मुक्तिको कम्प्लिट अथवा हाम्रो मुक्ति चाहिँ कम्प्लिट हुने कुरा चाहिँ भविष्यमा हुन्छ।
अब यदि भविष्यमा त्यो हुन्छ भनेदेखि त्यसको अनुभव त्यो चाहिँ साँचो हो भन्ने कुरा त अहिलेको जीवनमा देखा पर्नु पर्यो नि त। उदाहरणको लागि म तपाईलाई उदाहरण दिन्छु। भविष्यमा चाहिँ हामी चाहिँ स्वर्गमा परमेश्वरको आराधना गर्नेछौँ हैन। भविष्यमा हामी स्वर्गमा परमेश्वरको आराधना गर्नेछौँ। तर त्यो आराधनाको डेमोन्स्ट्रेसन, त्यो आराधनाको झलक, त्यो आराधना चाहिँ देखिने ठाउँ, त्यो आराधना कस्तो हुन्छ त, त्यसमा कस्तो खालको अनुभव हुन्छ त भन्ने कुराको झलक त जब हामी यसरी संगति गर्दछौँ त्यहाँ देखिनु पर्यो नि त, देखिन्छ नि त होइन र। यदि यो संगतिको अनुभवले हामीलाई भविष्यमा हाम्रो आराधना कस्तो हुन्छ भन्ने कुराको झलक चाहिँ देखाउँदैन भने त्यो रियालिटीको प्रतिबिम्ब, त्यो रियालिटी, त्यो वास्तविकताको प्रतिबिम्ब यसले गर्दैन भनेदेखि मलाई लाग्छ त्यो त झुटा कुरा हो। यसले प्रतिबिम्बित गर्न पर्छ। त्यसकारणले गर्दाखेरि पाउलले यहाँ दोस्रो कुरा चाहिँ के भन्दैछ त भन्दाखेरि कि यो मुक्तिको जुन कामलाई अथवा भविष्यमा हामीले जुन पूर्ण रूपमा मुक्ति पाउँदछौँ अथवा मुक्तिको जुन वास्तविकता छ, भविष्यको मुक्तिको वास्तविकता छ, त्यो कुराको प्रतिबिम्ब चाहिँ अहिले चाहिँ तिमीहरूले गरेर देखाउनु पर्छ। भनेको मतलब भविष्यमा जब मण्डली एउटै हुन्छ भन्ने कुरा छ भनेदेखि अहिले चाहिँ वर्तमानमा पनि तिमीहरू एक भएको कुरा चाहिँ देखाउनु पर्दछ। र यो काम चाहिँ वास्तवमा यो हामीले मण्डलीलाई एक बनाउने काम त अल्टिमेटली परमेश्वरले गर्नुहुन्छ। त्यसैकारण तल के भन्छ, तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। तर हामीले परमेश्वरलाई काम गर्न दिनुपर्छ हैन। मेलमिलापको लागि चाहिँ अल्टिमेटली काम गर्ने परमेश्वर हुनुहुन्छ। अल्टिमेटली अन्तमा गएर काम गर्ने परमेश्वर हुनुहुन्छ। हामीमा मेलमिलापको इच्छा दिने परमेश्वर हुनुहुन्छ। हामीमा मेलमिलाप ल्याउने परमेश्वर हुनुहुन्छ। तर हामीले परमेश्वरलाई चाहिँ काम गर्न दिनु पर्दछ। त्यसकारणले गर्दाखेरि दोस्रो कुरा पावलले यहाँ भन्दैछ कि मुक्तिको काम गर्न चाहिँ हामी सबैजनाले, मण्डलीमा भएको सबैजनाले प्रयास परिश्रम गर्नुपर्छ। एकजना व्यक्तिको प्रयासले मात्रै मण्डलीमा चाहिँ मेलमिलाप चाहिँ आउँदैन। अनि हामीले अघि नै हेरिसक्यौं कि मेलमिलाप बिना परमेश्वरले हामीलाई जुन उद्देश्यले यस संसारमा राख्नु भएको छ, गएर सारा जातिका मानिसहरूलाई चेला बनाउने, त्यो उद्देश्य चाहिँ हाम्रो पूरा हुनेवाला छैन। र हामीले चाहिँ मुक्तिको लागि अथवा मेलमिलापको लागि चाहिँ हामी सबैजना मिलेर, मण्डली मिलेर चाहिँ काम गर्नु पर्छ। तेस्रो कुरा अन्तिम कुरा चाहिँ यहाँनिर लेखिएको छ 16 पदमा। 16 पदको सुरुको खण्डमै लेखिएको छ, जीवनको वचन दरिलो गरी पक्रिराख। जीवनको वचन दरिलो गरी पक्रिराख। अब यो वचनलाई पक्रेन भने के हुन्छ? पहिलो कुरा त वचन भनेको चाहिँ के हो त हैन। अब पावलले प्राय जसो वचनको कुरा गर्दै गर्दाखेरि पावलले चाहिँ यहाँ सुसमाचारको कुरा गरेको हुन्छ हैन। प्राय जसो पावलले चाहिँ सुसमाचार, ख्रीष्ट येशूको जीवन, मृत्यु, पुनरुत्थान, उहाँको फेरि आगमनको कुरा अथवा उहाँ चाहिँ स्वर्गारोहण हुनुभएको कुरा चाहिँ पावलले गर्दछ। भनेको मतलब हामीले चाहिँ सुसमाचारका कुराहरूलाई दरिलोसँग पक्रिनु पर्यो। परमेश्वरको वचनकै कुराहरूलाई चाहिँ हामीले दरिलोसँग पक्रिनु पर्यो। जब चाहिँ पत्रुसलाई, जब चेलाहरूलाई 12 जना यूहन्नाको पत्रमा हामी पढ्दछौँ, यूहन्नाको पुस्तकमा हामी पढ्दछौँ, पत्रमा हैन पुस्तकमा हामी पढ्दछौँ कि चाहिँ धेरैजना चाहिँ उहाँको पछि लाग्नबाट उनीहरू चाहिँ पछि हटे। धेरैजना चाहिँ प्रभु येशूले जब चाहिँ यो मेरो शरीर हो, तिमीहरूले खानुपर्छ, मेरो यो रगत चाहिँ पिउनु पर्छ भनेर जब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, धेरैजना चाहिँ उहाँको पछि लाग्न चाहिँ पछि हटे। अनि त्यस पछाडि 12 जनालाई चाहिँ प्रभु येशूले भन्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जाने? के तिमीहरू पनि मलाई छोडेर जाने? यदि जान चाहन्छौ भने जाऊ हैन, यदि जान चाहन्छौ भनेदेखि तिमीहरू जाऊ भनेर भन्दाखेरि चाहिँ पत्रुसले चाहिँ त्यहाँ भनेको कुरा चाहिँ पत्रुसले चाहिँ यसरी भन्दछ कि जीवनको कुराहरू चाहिँ तपाईसँग छ हैन, हामी चाहिँ कसरी तपाईलाई चाहिँ छोडेर जान सक्छौं भन्ने कुराहरू चाहिँ हामी बाइबलमा पढ्दछौं। अनि यसरी चाहिँ हामी देख्दछौं कि पत्रुसले भनेको कुरा म पढ्दिन्छु
6 अध्यायको 68 पदमा सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कसका जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्। तपाईसित अनन्त जीवनका वचन छन्। अनि यो वचनलाई चाहिँ पक्रिराख्ने काम चाहिँ मण्डलीले गर्नुपर्छ, हामी सबैजनाले गर्नुपर्छ। अनि मात्रै चाहिँ हाम्रो मण्डलीमा चाहिँ मेलमिलाप चाहिँ आउँदछ र मेलमिलापमा चाहिँ हामी हिँड्न सक्दछौँ। अब यो कुरा भन्दै गर्दाखेरि हामीले माथि अरू केही कुराहरू छुटाएका छौँ। यहाँनिर चाहिँ के चाहिँ भनिएको छ भन्दाखेरि यो वचनकै कुरा को सन्दर्भमा चाहिँ यो वचनलाई चाहिँ पक्रिराखेन भनेदेखि, सबैजनाले चाहिँ वचनलाई मानेन भनेदेखि, हाम्रो हृदयमा वचन भएन भनेदेखि, हामीले वचन अनुसार वचनलाई पालना गर्ने कुराहरू गरेनौँ भनेदेखि के हुन्छ त? माथि हेर्नुहोस् त, गनगन अथवा वाद विवाद सुरु भइहाल्छ। गनगन र वाद विवादका कुराहरू, गनगन भनेको चाहिँ त्यहाँ अब सुन्दाखेरि अर्कै अर्थ लाग्न सक्छ, तर गनगन भनेको चाहिँ के हो भनेदेखि त्यसको वास्तविक अर्थ चाहिँ के हो भनेदेखि गएर अरूहरूको कुरा काट्दै हिँड्नु। हामी गएर अरूहरूको कुरा, कुनै एउटा व्यक्तिको कुरा चाहिँ अरूलाई पनि भन्छौँ, अर्कोलाई पनि भन्छौँ भनेदेखि त्यो अर्थमा गनगन भन्ने शब्दको प्रयोग गरेको छ। वाद विवाद भनेको चाहिँ एक प्रकारको त्यो एकदमै तर्क वितर्क गर्ने, विरोध गर्ने कुराहरू, जसरी मोसा र हारुनको विरोध चाहिँ इजरायलीहरूले गरेको त्यस्तो खालको विरोधको कुराहरू त्यो शब्दले देखाउँदछ। यद्यपि अब नेपालीमा पढ्दाखेरि त्यति त्यो अर्थ दिँदैन, तर यसको ओरिजिनल भाषामा पढ्यो भने त्यसको अर्थ त्यो हुन्छ। भनेपछि कल्पना गर्नुहोस्, यदि मण्डलीमा चाहिँ हामी गएर एउटाको कुरा 10 जना मान्छेलाई सुनाउँछौँ, यसको कुरा अरूलाई भन्छौँ, सबैसँग भन्दै जान्छौँ भनेदेखि त्यसरी मण्डलीमा मेलमिलाप हुन्छ र? अथवा हामी चाहिँ मानिसहरूको एकदमै विरोध गर्दछौँ, यो यस्तो उस्तो भनेर हामी एकदम वाद विवाद गर्छौँ भने त्यसरी मण्डलीमा मेलमिलाप हुन्छ र? पक्कै पनि हुँदैन, हैन? अब मण्डली भित्र नै मेलमिलाप भएन, हामी भित्र नै एक हुन सकेनौँ, हामी भित्र नै मेलमिलापको सन्देश चाहिँ ल्याउन सकेनौँ वा सन्देशलाई पालना गर्न सकेनौँ भने यहाँ भनेको बाहिर हेर्नुहोस् त, अर्को पद हेर्नुहोस् त, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएका टेढा र बरालिएका पुस्तकको बीचमा चाहिँ परमेश्वरको निष्कोट सन्तान हो चाहिँ कसरी हुन सक्छ? हामी संसारमा गएर धन्य मेलमिलाप गराउनेहरू, धन्य मेलमिलाप गराउनेहरू, मत्ती 5 अध्यायमा भनेपछि कसरी हामी चाहिँ मेलमिलापको सन्देश लिएर अरू मानिसहरूलाई, संसारलाई नै मेलमिलाप गराउने कुरा गर्न सक्छौँ जबकि हाम्रो बीचमा नै मेलमिलाप छैन? भन्नुको मतलब चाहिँ हामी संसारमा जानुभन्दा अगाडि चाहिँ हाम्रै भित्रमा त्यसलाई एक्सर्साइज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। अनि यो कुरा भन्दै गर्दाखेरि म तपाईहरुलाई चाहिँ यो चाहिँ खाली मण्डलीको सन्दर्भमा मात्र लागू हुँदैन, घरको सन्दर्भमा पनि लागू हुन्छ। यदि घरमा नै हाम्रो चाहिँ मेलमिलाप भएन भनेदेखि हामी बाहिर गएर मानिसहरूलाई मेलमिलापको कुरा गर्न सक्दैनौँ। हाम्रो परिवारमा यदि आज्ञा पालन गर्ने कुराहरू छैनन्, हैन, हाम्रो परिवारमा सबैजनाले चाहिँ मेलमिलापको लागि प्रयास गर्दैनन् र हाम्रो परिवारमा चाहिँ वचनको कुराहरूलाई प्राथमिकता छैन, परमेश्वरको वचनको कुराहरूलाई प्राथमिकता छैन भनेदेखि हाम्रै परिवारमा पनि मेलमिलाप हुन सक्दैन भने मण्डलीको त परै जाओस्। यसै कारणले गर्दाखेरि आज चाहिँ मैले तपाईहरुको बीचमा यो 3टा कुरा चाहिँ ल्याएको छु। यदि फिलिपीको मण्डली जस्तै यदि हामीले चाहिँ हाम्रो एडीसी मण्डलीलाई चाहिँ यदि परमेश्वरले दिनुभएको मिसन पूरा गर्ने मण्डली, त्यो उद्देश्य अनुरूपको मण्डली हामीले बनाउने हो भने यो 3टा कुरा चाहिँ हामी सबैले विचार गर्न पर्ने कुराहरू हुन्छ। पहिलो कुरा आज्ञा पालनको जीवन। आज्ञा पालनको जीवन पास्टर अगुवा हुँदा पनि नहुँदाखेरि पनि, हैन, विश्वासीहरू अगाडि हुँदा पनि नहुँदा। अनि हामी पास्टर अगुवाहरूको जिम्मेवारी पनि त्यही हो कि हाम्रो अनुपस्थितिमा पनि हाम्रो मण्डलीका सदस्यहरूलाई हामीले आज्ञा पालन गर्ने बनाऊ। दोस्रो कुरा, हामी सबैजनाले मण्डलीको एकताको लागि प्रयास गरौँ, सबैजना मिलेर गरौँ। मण्डलीको एकतालाई प्रयास बिग्रेको छ भने बनाउने काम गरौँ, यदि बिग्रेको छैन ठिकै छ भनेदेखि त्यसलाई कायम राखौँ। किनभने हामीलाई भित्रबाट यदि एकता भएन भनेदेखि हामी बाहिर गएर हामी मिलापको सुसमाचार प्रचार गर्न सक्दैनौँ। अनि तेस्रो कुरा, अन्तिम कुरा मैले भने कि हामी सबैजनाले परमेश्वरको वचनलाई चाहिँ राम्ररी पक्रिने काम गरौँ।
राम्ररी परमेश्वरको वचनलाई चाहिँ दरिलो गरी चाहिँ पक्रिने काम गरौँ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले चाहिँ काम गर्नुपर्छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन खाने, परमेश्वरको वचनलाई प्रयोग गर्ने, परमेश्वरको वचनलाई पालना गर्ने, परमेश्वरको वचनमा रहने, त्यो कुरालाई एकदम जोड दिनुपर्छ। हामी धेरैचोटि पहिला पनि मैले भनेको थिएँ कि हामी धेरैचोटि चाहिँ व्यक्तिगत रूपमा परमेश्वरको वचनलाई भन्दा हामी कतिचोटि चाहिँ अरू कुराहरूलाई धेरै जोड दिइरहेका हुन्छौँ। जस्तै सपनाका कुरा, अनुभवका कुरा, ठिक छ, केही हदसम्म त्यो ठिक छ, तर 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 तपाईँ र मेरो विश्वास चाहिँ अरू कुरामा होइन, परमेश्वरको वचनमा चाहिँ आधारित भएको हुनु पर्दछ। त्यहाँबाट चाहिँ हामीले हो हाम्रो जीवनलाई सञ्चालन गर्ने, त्यहाँबाट हो हाम्रो मेलमिलापको कुरा हुने, त्यहाँबाट हो मण्डली एक ढिक्को भएर अगाडि बढ्ने, त्यहाँबाट हो मण्डलीले आफ्नो मिसन पुरा गर्न सक्ने। यसकारणले वचनलाई चाहिँ हामीले दरिलो गरिकन पक्रिनु पर्छ। होइन भने वचन चाहिँ यहाँबाट निस्केर गयो भनेदेखि तपाईले देख्नुहुन्छ कि त्यो वचन के अरे बिउ छर्ने उखानमा तपाईले पढ्न सक्नुहुन्छ कि वचन चाहिँ दरिलो गरिकन नगडिएको नगाडिएको भएको कारणले गर्दाखेरि फल फलाउन सकेन, 60 गुणा 70 गुणा 100 गुणा फल फलाउन सकेन। यसकारणले अन्तमा चाहिँ पावलले चाहिँ यो मण्डलीबाट राखेको आशा जब पूरा हुन्छ अनि पावलले के भन्छ, अथवा पावलको गर्व र आनन्दको कुरा अन्तमा गरेको छ, त्यो पढेर म अन्त गर्न चाहन्छु। पावलले भन्छ, ताकि म व्यर्थमा दगुरिन, मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। पावलले फिलिपीको मण्डलीलाई भन्दैछ कि मैले गर्व गर्न सकूँ यो मण्डलीमाथि, यो मण्डलीमाथि मैले गर्व गर्न सकूँ। के भनेर गर्व गर्न सकूँ? जब म ख्रीष्टको दिनमा उहाँको अगाडि उभिन्छु, उहाँको अगाडि जब म खडा हुन्छु, त्यतिखेर मैले चाहिँ व्यर्थमा परिश्रम गरेको रहेनछु भन्ने कुरामा म गर्व गर्न सकूँ। अनि तल पावलले भन्दछ कि यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्ध बलिको रूपमा अर्पित हुनु परे तापनि त्यतिसम्म म तिमीहरूको निम्ति जीवन दिन तयार छु, म आनन्दित छु र तिमीहरू सबैजनासँग म रमाउँछु, त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। यो चाहिँ पावलको, यो मण्डली चाहिँ पावल चाहन्छ कि उसको गर्वको कारण बनेको, पावल चाहन्छ कि यो मण्डली खुसी भएको, पावल चाहन्छ कि यो मण्डलीले चाहिँ यो मण्डलीमा चाहिँ पावलको चाहिँ आनन्द छ, पावलको खुसी छ र पावल चाहिँ चाहन्छ कि यो मण्डलीले पनि पावलको साथमा चाहिँ आनन्द गरे। यसकारण परमेश्वरले हामीलाई फिलिपीको मण्डली जस्तै, हैन, फिलिपीको मण्डली जस्तै आज्ञा पालन गर्ने, फिलिपीको मण्डली जस्तै चाहिँ जीवनको वचनलाई दरिलोसँग पक्रिराख्ने र फिलिपीको मण्डली जस्तै सबैजना मिलेर मेलमिलाप एकताको प्रयास गर्ने मण्डली हामी सबैजनालाई, यो मण्डलीलाई, एडिसी मण्डलीलाई बनाएको होस्। परमेश्वरले हामीलाई आशिष दिनु।